अब के भन्यो कसरी हुन्छ अब त्यो बारेमा जानी मैले उहाँसँग कन्ट्याक्ट गराइदिएको हो होइन म यसो भयो त्यो व्यक्तिले यसो भने भनेर भन्नुभयो अनि कन्ट्याक्ट अनि उहाँ मेरो श्रीमानले पनि गर्नुभयो अनि बिचमा हामी चाहिँ सम्बन्ध राम्रो पनि भएन पढेको भनाइ चाहिँ हामी चाहिँ प्रोसेसमा छौँ हामी हेरिरहेछौँ भनेर भन्नुभयो अनि उहाँले चाहिँ अब सबै कुरा फेक निस्केको छ भनेर भन्नुभयो अनि मैले कल डिटेल झिक्नु नि सर भनेर अनि भन्यो अनि कल डिटेल पनि झिक्नुभयो अनि त्यो कल डिटेलमा जति पनि हामी ठगिएको छ नि उहाँहरूकोमा त कल डिटेल आयो पूजन नेपालीले चाहिँ लोकसेवामा नाम निकालिदिन्छु होइन तपाईँको आफ्नो मान्छे कोही छ पढे लेखेको एसएलसी पास गरेको ब्याचलर क्लियर गरेको कोही छ भनेर भन्नुभयो अब कम्प्युटर सिक्न पर्छ भनेर कम्प्युटर पठाइदिनु ल्यापटप पठाइदिनु भयो सबैजनालाई अनि के अरे ब्याङ्कहरूमा अब हामीले त्यो प्रोसेस चालेको थिएन ब्याङ्कमा वाणिज्य ब्याङ्कमा नेपाल नै वाणिज्य ब्याङ्क वाणिज्य ब्याङ्कमा खाता खोल्न पर्छ भनेर सबै बाबु नानीहरूलाई खाता खोल्न पठाउनु भयो अनि अब के भन्यो कसरी हुन्छ अब त्यो बारेमा जानी मैले उहाँसँग कन्ट्याक्ट गराइदिएको हो होइन म यसो भयो त्यो व्यक्तिले यसो भने भनेर भन्नुभयो अनि कन्ट्याक्ट अनि उहाँ मेरो श्रीमानले पनि गर्नुभयो अनि बिचमा हामी चाहिँ सम्बन्ध राम्रो पनि भएन कति ठगिनु भयो लगभग 32-33 लाख ठग्यो है 32-33 लाख कहाँबाट ल्याउनु भयो त्यत्रो पैसा त्यो पैसा मेरो पर्सनल मात्र होइन होइन मेरो भाइ बुहारीहरू त्यो बाबु नानीहरूको सबै उसको फ्यामिलीबाट आएको पैसा अनि त्यसरी कन्ट्याक्ट जस कन्ट्याक्ट गराइदिएको मैले हो होइन आदरणीय दर्शकहरू यतिखेर हामी आज विशेष रूपमा चाहिँ सोसल मिडियाकै भर अथवा एकले अर्काको विश्वासको भरमै परेर लाखौँ लाख रुपियाँ पैसा डुबाउने व्यक्ति जसले आफन्तहरूको समेत पैसा उठाएर दिनुभयो उहाँ त्यो मान्छे चिन्नुहुन्न पैसा जसले लिएको त्यो मान्छे उहाँले भनेअनुसार भन्ने हो भने सुजन न्यौपाने भनिएको छ तर उहाँ कसरी ठगिनु हो भन्ने विषयमा तनहुँदेखि यहाँ आइपुग्नुभएका पुनम थापाजी स्वागत छ यहाँलाई हजुर नमस्ते पुनमजी धरैसँग ठगिनु भयो भन्ने कुरा आयो कति ठगिनु भयो लगभग 32-33 लाख ठग्यो है 32-33 लाख कहाँबाट ल्याउनु भयो त्यत्रो पैसा त्यो पैसा मेरो पर्सनल मात्र होइन होइन मेरो भाइ बुहारीहरूको बाबु नानीहरूको सबै उसको फ्यामिलीबाट आएको पैसा अनि त्यसरी कन्ट्याक्ट जस कन्ट्याक्ट गराइदिएको मैले हो होइन अनि त्यही भएर त्यसो भयो फर्स्ट होइन तपाईँले भनेअनुसार त के बनाउन दिनुभयो त्यत्रो पैसा होइन उहाँले चाहिँ सुजन नेपालीले चाहिँ लोकसेवामा नाम निकालिदिन्छु होइन तपाईँको आफ्नो मान्छे कोही छ पढे लेखेको एसएलसी पास गरेको ब्याचलर क्लियर गरेको कोही छ भनेर भन्नुभयो अनि हामीले चाहिँ अनि छ पढे लेखेको हुनुहुन्छ भने भन्यौँ अनि हामीले चाहिँ झट्टै ऊ पनि गरेन अलिकति हप्ता दिन 10 दिन ग्यापपछि हामीले चाहिँ उहाँले भन्नुभयो कि अब यसरी ठाउँहरू प्याक हुन लागिसक्यो होइन तपाईँहरू प्रोसेस चाल्नु भयो चाल्नु होइन भने 3-4 वर्षपछि चाहिँ ऊ हुन्छ भनेर भन्नुभयो अनि त्यसरी चाहिँ हामीले चाहिँ त्यसरी चाल्यौँ भनेपछि सुजन न्यौपानेसँग टेलिफोनमा कुरा भयो सुजन न्यौपाने थियो कि अर्को कोही थियो अब भन्न चाहिँ अब हामीलाई चाहिँ सुजन न्यौपाने भनेर भन्नुभयो तर को हो थाहा छैन तपाईँलाई फोन आयो हजुर तपाईँ विश्वासमा पर्नुभयो विश्वास कसरी पर्नुभयो अब कसरी पऱ्यो भन्नु अब उहाँले चाहिँ अब यसो अब के अरे लोकसेवामाको लागि किताबहरू पठाइदिनु भयो होइन अब कम्प्युटर सिक्न पर्छ भनेर कम्प्युटर पठाइदिनु ल्यापटप पठाइदिनु भयो सबैजनालाई अनि के अरे ब्याङ्कहरूमा अब हामीले त्यो प्रोसेस चालेको थिएन ब्याङ्कमा वाणिज्य ब्याङ्कमा नेपाल नै वाणिज्य ब्याङ्क वाणिज्य ब्याङ्कमा खाता खोल्न पर्छ भनेर सबै बाबु नानीहरूलाई खाता खोल्न पठाउनु भयो अनि अनि अगाडि बढ्यो होइन प्रोसेस अगाडि बढ्यो अनि कस्टमर आइडी नै होला सायद त्यो के आइडिया आउँछ नि हो त्यो आइडियाहरू पनि दिनुभयो अनि अब होला त नि भनेर चाहिँ त्यसरी अगाडि बढ्यो भनेपछि तपाईँलाई त्यसरी विश्वासमा पार्यो हजुर विश्वासमा पार्ने मान्छे चाहिँ को थियो अब भन्नलाई चाहिँ अब सुजन न्यौपाने नै भनेर भन्नुभएको थियो नाम होइन तर हामीसँग को बोल्नुभयो भन्ने कुरा थाहा भएन होइन सुजन न्यौपाने त फोनमा मात्र भयो त्यो बिचमा देखिने अनुहार चाहिँ को थियो बिचमा देखिने बिचमा को देखियो तपाईँले पैसाको लागि त तपाईँहरूसँग डाइरेक्ट कसैले सुजन न्यौपाने भनेर तपाईँको यस्तो ब्लफ कलको हिसाबले फोन आएको त थिएन होला कसैले फोन गरेको थियो होला किनभने फोन गर्ने पनि सुजन न्यौपाने हुनुहुन्थ्यो होला अचम्मको कुरा गर्दा जहाँसम्म लाग्छ हाम्रो फोन गर्ने हामीले पैसा पठाउने एउटै व्यक्ति हुनुहुन्छ ए भनेपछि यो विदेशबाट आयो फोन आएर चिठा पऱ्यो पैसा हाल भनेर यसरी हालिदिनु भयो अब त्यस्तै हुनु भयो कोही देख्नु भएको छैन कति समय लाग्यो यस्तो पैसा पठाउनुलाई
हाँ पैसा पठाउनु त्यस 3 महिना समथिङ 3 महिना 3.5 महिना लाग्यो लाग्यो है हजुर रेगुलर कति कतिको दरले हाल्नु भयो पैसा त्यही 50 हजारको दरले हालेको ए एकचोटिमा 50 हजार हजुर फेरि सकिन्छ फेरि पठाइदिनु भन्थ्यो कि के भन्थ्यो हैन हामी त्यसरी हैन जस अब हाल्दाखेरि चाहिँ एकजनाको त्यसरी 1.5 लाख 2 लाख त्यसरी हालेको हालिदिनु भयो हजुर अनि भदौसम्म अनि असारसम्म असारको 23 गते उसँग कन्ट्याक्ट भयो अनि असारको लास्टसम्म चाहिँ त्यस्तो खासै कुरा भएन अनि साउनको पहिलो हप्ताबाट अनि पैसा हाल्नु सुरु भयो ओहो तपाईँहरूको 15 दिनभित्र पैसाको काम पनि कारोबार सुरु भयो होइन साउन भदौसम्म भदौसम्म पैसा पठाइरहनु भयो हजुर कुनमा कसरी पठाउनु भयो पैसा आइएमईबाट पठाएको आइएमईमा पैसा पठाएको कुनै कागजातहरू छ सबै छ सबै छ मसँग कागज अहिले त्यहाँ छुट्यो अनि हाम्रो मिडिया कर्मी दादासँग उनी छ अस्ति नै उहाँले खिचेर राख्नुभएको छ अनि जस्तो ठगिनु भनेको कुरा ठग्नु मात्र होइन ठगिनु पनि अपराध हो नि होइन अनि तपाईँ चिन्दै नजानेको मान्छे अनि कति पढ्नु भएको छ पढ्नु त खासै पढेको छैन त्यही हो के गर्नुहुन्छ व्यवसाय व्यवसाय केही पनि छैन घरमै त्यही बाख्रा कुखुरा यताउता त्यही हो श्रीमान के गर्नुहुन्छ फौजीमा हुनुहुन्छ श्रीमान नेपाली सेना हजुर ओहो एउटा सैनिकको परिवार यसरी ठगिनु है अनौठो पो हुँदो रहेछ भनेपछि यो घटनाक्रम तपाईँको श्रीमानलाई थाहा थियो पछि थाहा भयो पछि थाहा पाउनु भयो अहिले के भन्नुहुन्छ वा अब के भन्ने अब कसरी हुन्छ अब त्यो बारेमा जानी मैले उहाँसँग कन्ट्याक्ट गराइदिएको हो होइन म यसो भयो यसो भयो त्यो व्यक्तिले यसो भने हा भनेर भन्नुभयो अनि कन्ट्याक्ट अनि उहाँ मेरो श्रीमानले पनि गर्नुभयो अनि बिचमा हामी चाहिँ सम्बन्ध राम्रो पनि भएन तैँले गर्दा अब यस्तो भयो यस्तो भयो भनेर हामी राम्रोसँग सम्बन्ध नै भएन अहिले चाहिँ लाइभ थ्रुबाट टिकटकबाट धेरैजनाले चिन्नुभयो धेरैजनाबाट कुरो आयो अब यसरी हुँदैन अब उनी अब ठुलोमा जानुपर्छ भनेर भन्नुभयो अनि जस अहिले चाहिँ बोलचाल चाहिँ छ भनेपछि श्रीमानसँग लगभग सम्बन्ध बिग्रियो बिग्रियो भन्नाले पहिला त त्यस्तै थियो होइन तर अहिले चाहिँ बोलचाल चाहिँ हुन्छ बोलचाल हुन्छ हजुर अनि सन्तानहरू मेरो 2 छोराछोरी छ अचम्म भएछ है उहाँलाई शङ्खाको डेरा जमायो के भन्नुहुन्छ वा शङ्खा गर्नु न किनकि म कस्तो छु भनेर उहाँलाई थाहा छ नि त हजुर मलाई त्यस्तो मन पर्यो नि तैँले तैँले यत्रो यत्रो पैसा यसरी किन गरिस् भनेर चाहिँ त्यो भएको कुरा नरुनुहोस् अनि विश्वासको पनि सीमा हुन्छ होइन मान्छे देख्नु भएन पैसा लाखौँ दिनुभयो आज लाखौँ पैसा लिएर त्यो अमुक मान्छे कहाँ छ तपाईँलाई पनि थाहा छैन कसैलाई पनि थाहा छैन प्रहरीकोमा जानुभयो कहाँ जानुभयो अपराध महासङ्घमा गयो नि काठमाडौँ प्रहरीको भनाइ के रह्यो प्रहरीको भनाइ चाहिँ हामी चाहिँ प्रोसेसमा छौँ हामी हेरिरहेछौँ भनेर भन्नुभयो अनि उहाँले चाहिँ अब सबै कुरा फेक निस्केको छ भनेर भन्नुभयो अनि मैले कल डिटेल झिक्नु नि सर भनेर अनि भने अनि कल डिटेल पनि झिक्नुभयो अनि त्यो कल डिटेलमा जति पनि हामी ठगिएको छ नि उहाँहरूकोमा त कल डिटेल आयो अनि त्यो नम्बर कसको नाममा छ भन्दाखेरि चाहिँ यता दोलाका गोपाल धिमालको नाममा छ भनेर भन्नुभयो दोलखाको गोपाल धिमालको नाममा त्यो जुन सुजन न्यौपाने भन्ने मान्छेले चलाएको सिम कार्ड देखियो हजुर अनि त्यो गोपाल धिमाललाई प्रहरीले पक्राउ गरे कि गरेन गर्नु भएन होला खै अनि मैले अनि सोधेँ अनि त्यहाँ गर्नु बुझ्ने होला नि सर भने त्यहाँ पनि बुझ्दा त्यो पनि फेक निस्केको छ भनेर भन्नुभयो कसरी फेक हुन्छ एउटा फेक हुन्छ 2 फेक हुन्छ कहीँ न कहीँ त कनेक्सन छ नि यसको खै मलाई त्यो चाहिँ थाहा भएन तपाईँले आवाज त्यहाँ उठाउनु भएन कहिले पछि उठाएको छैन भनेपछि मैले के भने हजुर मैले के भने नि अब हाम्रो यो टिकटक लाइभबाट धेरैजना दाजुभाइ फ्यामिलीहरू आउनुभयो होइन अनि उहाँले के भन्नु बहिनी तपाईँले सोलोखुम्बुबाट झिकेको त्यो सुजन निपानेको त्यो नायरता हुन्छ नि नायरता मात्रै माग्नु अरू सबै हामी गर्छौँ भनेर भन्नुभयो होइन अनि मैले कुरा गरेँ कुरा गर्दा चाहिँ इन्सपेक्टर दिनेश गौतम सरले चाहिँ दिन मिल्दैन भनेर भन्नुभयो प्रहरीमा चाहिँ आइपुगेको छ त्यो नायरताको कपी आइपुगेर पनि उहाँहरूले चाहिँ यो जुन सोलोखुम्बुबाट झिकेको भनेर भनिसक्नुभयो मलाई सोलुबाट झिकेको हजुर सोलुबाट झिकेको भएपछि सोलुखुम्बुबाट नायरता झिक्यो मान्छे पत्ता लागेन त त्यो नायरता सिफारिस गर्ने मान्छे त त्यहाँ जिउँदो होला नि त त्यो मान्छे किन खोजी भएन किन तपाईँहरू बोल्नु भएन त्यो कुरामा
मैले त्यही त भनेको नि हामी गर्छौँ भनेर भन्नुभयो उहाँहरूले होइन. अब के गर्नु कसो गर्नुभयो मैले थाहा पाइनँ. अनि मैले त्यो माग्दा चाहिँ हामीले दिन मिल्दैन भनेर भन्नुभयो. अनि त्यति मेरो छ कुरा. अहिले अगाडि त्यति कुरा बढेको छैन. के भयो भनेपछि तपाईँलाई प्रहरीले न्याय दिएन? दिएन. मैले न्याय नपाएर नै म ट्युटरको लाइभ थ्रुबाटै अहिले सोसियल मिडियाकै कारणले ठगिनु भयो. सोसियल मिडियाकै मद्दतले चाहिँ केही हुन्छ कि भनेर आवाज उठाउँदै हुनुहुन्छ. हजुर हजुर होइन हजुर. अब के गर्नुहुन्छ? अब के गर्ने? अब न्यायको भिख माग्दैछु होइन. अब कताबाट पाउँछु मलाई थाहा छैन. अब धेरैजना दाजुभाइ दिदीबहिनीले सपोर्ट गर्नुभएको छ. कहाँ जाने के गर्ने त्यो म गर्छु. मलाई एउटा बाटो देखाइदिनु होला. मलाई केही पनि थाहा छैन. अब एउटा अब अन्धविश्वासमा अन्धभरमा म त्यति बेला अन्धो भएँ. कान पनि सुनेन, कसै कुरा पनि सुनेन. मैले सुन्थेँ होला उसले मलाई के भनेको थियो भने सुजन न्युपानीले यो कुरा फ्ल्यास नगर्नु होला होइन, यो कुरा फ्ल्यास नगर्नु, यो कुरा फ्ल्यास भयो भने हाम्रो पनि जागिर जान्छ अनि तपाईँहरूलाई पनि समस्या पर्छ भनेर भन्नुभएको थियो. सायद त्यही कारणले मैले फ्ल्यास नगरेको. अब त त्यो व्यक्तिले गर्दा न मर्नु नबाँच्नु बनायो मलाई. म आउनै पऱ्यो मिडियामा. त्यही हो. अब कानुनी प्रोसेसमा पनि जानुहुन्छ? जान्छु. भनेपछि सबभन्दा पहिला त कानुनले प्रहरीलाई नै हो होइन, प्रहरीले तपाईँको अनुसन्धान लगभग टुङ्गायो भन्ने पनि भयो, पत्ता नलायो भनेकै कुरा भयो होइन. भनेपछि त्योभन्दा माथिको अङ्गहरूमा जानुपर्ने भयो. हजुर हो हजुर. तपाईँ अब यो चिजमा जानको लागि तपाईँ तयार हुनुहुन्छ त्यहाँ जानको लागि? म तयार छु. तपाईँसँग डकुमेन्ट ठिक छ? मसँग डकुमेन्ट भनेको आइएमई छ, भोइस रेकर्ड छ त्यो व्यक्तिको. त्यति बाहेक अरू केही पनि छैन. भनेपछि आइएमई कति पटक गरायो तपाईँलाई? आइएमई त गनेर साध्यै छैन. आइएमईको कार्यालय जानुभयो? आइएमई कार्यालयमा जाँदाखेरि चाहिँ पुलिस केसबाट एउटा कागज चाहिन्छ भनेर भन्नुभयो. हामीलाई दिनु भएन उहाँले. अनि उहाँले अनि के अरे पुलिस सरहरूले चाहिँ ल्याउनु भयो अरे. ल्याएपछि चाहिँ त्यो हामीले दिन मिल्दैन भनेर भन्नुभयो. भनेपछि तपाईँले त्यो त भयो होइन, तपाईँले प्रहरी कार्यालयमा कहिले जानुभएको थियो? म माघ 19 गते, माघ 19 गते 20-21 गते तिन दिनसम्म प्रेस गऱ्यो हामीले. मिन भवन जानुभयो? हजुर हजुर. प्रहरीले कहिले फेरि बोलाएर जानुभयो? बोलाएको छैन. बोलाउनु एकचोटि पनि बोलाएन? तपाईँ यदि नजिकै हुनुहुन्छ भने बुझ्न आउन सक्नुहुन्छ भनेर भन्नुभयो. हामीले प्रोसेस गरेका छौँ. यदि तपाईँलाई विषय लाग्दैन तपाईँ आउनु होला भनेर भन्नुभयो. अनि म होइन सर हामी टाढा छौँ, तपाईँले मलाई अहिले बोलाउनुहुन्छ भने म अहिले आउन तयार छु होइन, त्यस्तो केही छ भने भन्दाखेरि चाहिँ त्यस्तो केही पनि छैन, केही इन्फर्म पायो भने हामी खबर गर्छौँ भनेर भनेपछि तपाईँ महिला हुनुहुन्छ, बालबच्चा छ, आज घर परिवारमा गाह्रो भएको छ होइन, तपाईँलाई न्याय चाहिएको छ, त्यही त हो नि तपाईँको आवाज होइन. सुजन न्यौपाने नाम गरेको सोलुखुमु नागरिकता बताउने जो कोही भएको भए पनि शङ्खाको घेराबाट हेर्नुपर्छ एकपटक, त्यही भन्नुहुन्छ? हजुर. के भन्नुहुन्छ अन्तिममा? अन्तिममा के भन्नु? अब मेरो अब मलाई सबैजना मिलेर मलाई न्याय दिनु होला होइन. म एक्लो छु, म एक्लैले मैले न्याय खोजेर पनि मैले न्याय पाएन. सबैजनाहरू मिलेर मलाई न्याय दिन सक्नुहुन्छ, मलाई सर सपोर्ट गरिदिनु होला न्यायको लागि भन्न चाहन्छु. हस्, यहाँलाई धन्यवाद.